व्यक्ति परिवार में आप सबका स्वागत है। आज ही दिन 17 आज शांति अव्यक्त परिवार में यहाँ सबैलाई स्वागतम। आज दिन 17 सदा खुश खुश नसीब। अब हामी मोहिनी दिदीबाट सुन्दैछौँ। ओम शांति। ओम शांति। खुश तो हम सभी रहते हैं, खुशी तो हामी सबै छौँ, सदा खुश रहें। तर सदा खुशी रहनु त्यसैको लागि हामीले यो महिना राखेको छौँ। सदा खुश रहौँ। सदा खुशी रहनको लागि के स्मृति रहोस् त्यसको हामी अभ्यास गरिरहेको थियौँ, हामी त्यसको अटेन्सन दिइरहेको थियौँ। जो नखुसी हुनको कारण, दुखी हुनको कारण जो छ त्यसको निवारण गरौँ। जो मनको स्वभाव छ, जो परिस्थिति छ, जसको कारणले मेरो खुसी कम हुन्छ या गुम हुन्छ, आज हामी भोलिको लागि यो संकल्प राख्ने कि म आफ्नो भाग्यमा कति, मेरो आफ्नो भाग्यमा कति खुसी छ, म भन्न सकौँ कि म अति खुस नसीब हुँ। वास्तवमा बिहानदेखि बेलुकासम्म हेर्ने हो भने हर मिनटमा खुसीकै कुरा भइरहेको हुन्छ। हर मिनट जब देख्छौँ, यदि मलाई त खुसी हुनुपर्छ किनकि यो काम बन्यो, यो यति राम्रो भयो, यो यस्तो भयो, यस्तोमा यसमा पनि केही कल्याणै छ, राम्रै छ। यसरी हरेक परिस्थितिमा हरेक सिनलाई देख्दा हामीले खुसी हुन सक्नुपर्छ। यसैमा कल्याण छ, यसैबाट सिक्नु छ। कुनै पनि सानो कुरा आउँछ भने पनि मैले सोचेको पनि थिइनँ होला कि मैले यो कुरा सिक्नुपर्छ, यो कुरामा कल्याण छ। त्यसैले एक एक मिनटमा केही नयाँ सिक्नेको, केही नयाँ गर्न मिलिरहेको हुन्छ, त्यसैले हामीले खुसी हुनुपर्छ। किनकि हर मिनटमा हामीलाई सफलता नै सफलता छ, बाबुको बच्चालाई। किनकि हाम्रो जीवनमा सच्चाइ छ, सफाई छ, इमानदारी छ, हाम्रो सोचाइ सबको लागि शुभ छ। म त आज सोचिरहेको थिएँ कि म हरेकको लागि शुभ सोचे, हरेकको प्रति शुभ भावना छ। र हामी सबैलाई भन्छौँ कि परमात्मा सुखको दुनियाँको स्थापना गरिरहनु भएको छ। हामी सबै पनि तयारी गरौँ, कोही शान्तिधाम जान्छौँ, कोही सुखधाम जान्छौँ, त यस्तो त कोही पनि छैन जसलाई हामीले कुनै पनि निमन्त्रण नदिएको, अर्थात् हाम्रो कुनै शुभ भावना नभएको, कि कसैप्रति पनि यो भावना छैन कि हाम्रो यो परिवारको यो व्यक्ति सुखधाममा नजाओस्, यस्तो सोचेको छ कसैले, हात उठाउनुहोस्। त्यसैले हाम्रो भाग्यमा खुसी नै खुसी छ। तर यो केही पहिला जन्मको स्वभाव जसले गर्दा हामीलाई कुनै दुःखको कुराको अनुभव हुन्छ, कुनै घटना घट्छ, कसैको मृत्यु हुन्छ, मैले त आफूलाई यो धारणामा राखेको छु कि मैले त्यस्तो दुःखको कुरालाई मैले मेरो ब्रेनको कम्प्युटर, दिमागको कम्प्युटरमा राख्नै छैन। त्यहाँ कुनै पनि यस्तो कुरा सुन्छु, राम्रो कुरा छैन, कुनै दुःखको कुरा छ, कति कहानी छ, सुनि नै रहने। तर म सधैँ सुनेर पनि यो सोच्छु कि यो त भयो नि, अब ठिक छ, आफ्नो दिमागको कम्प्युटरमा नराख, किनकि एकचोटि राखिसक्यो भने बार बार त्यो फेरि फाइल आइरहन्छ। बाबाले हामीलाई यति धेरै खजाना दिनुभएको छ जसबाट हामी आफूलाई खुसी राख्न सक्छौँ,
आज त बाबुले पनि भन्नुभयो कि जति दान दिन्छौँ त्यो अझै बढ्दै जान्छ, त्यसैले खुसीलाई पनि र सबैलाई बाँड्नुपर्छ। दिवाली आउँछ, हामी मिठाई बाँड्छौँ, के को साथ बाँड्छौँ? खुसीको साथ बाँड्छौँ नि। केही पनि हामी गर्छौँ खुसीकै लागि गर्छौँ। तर आज पनि बाबुले भन्नुभयो कि सानो सानो कुरामा सानो सानो कुरामा दुखी हुन्छौँ, हर कुरामा रुट्छौँ, रिसाउँछौँ। अलिकति केही थोरै बढी भयो हामी रिसाउँछौँ। त हाम्रो स्वभाव पनि यस्तो हुनुपर्छ कि कल्याणको दृश्यलाई देख्ने, के मैले त्यो दृश्यबाट सिकेँ, के त्यो घटनाबाट मैले शिक्षा पाएँ। ऐसे करके अपना जो भाग्य है यसबाट मलाई के प्राप्ति भयो, यस्तो भाग्य मलाई प्राप्त भएको छ। जब सारा दिन हामी यो कुरामा अटेन्सन दिन्छौँ, त जब रातमा हामी सुत्न जान्छौँ, आफ्नो मनमा केही एक दुईवटा कुराहरू राख्नु कि के कारणले गर्दा मेरो खुसी गयो आज, त्यो पनि जब हामी देख्छौँ कि थोरै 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 सानो सानो कुरामा कुनै आसक्तिको कारणले गर्दा हाम्रो खुसी कायम हुन्छ। एउटा सानो एक दुसरैसँग हामीले केही पनि एक्सपेक्टेसन नराख्ने, कुनै प्राप्तिको इच्छा नराख्ने, तर मैले आफूले दिने भावना राख्ने। किनकि जब अरूबाट पाउने त्यो कामना राख्छौँ, इच्छा राख्छौँ भने त्यहाँ हामी दुखी हुन्छौँ। केही राम्रो गर तर त्यसलाई बिर्स गरेर, अरूको कल्याण गर्दै जाऊ, त्यसको गिन्ती नगर। मैले उसको लागि यो गरेँ, मैले यसको लागि यति राम्रो गरेँ, यस्तो गरेँ, उसले त मलाई केही सोधेन पनि, बस आफू गर्दै जाने राम्रो। किनकि दाता बन्नमा पनि खुसी छ नि, त्यसैले धेरै राम्रो रहन्छ जब हामी भोलि यही गीत गाइरहन्छौँ कि म कति खुस नसिब छु, कति भाग्यशाली छु। त्यसैले बाबाको एउटा गीत पनि छ, मै खुस नसिब हुँ। त्यसैले आफ्नो नसिबलाई, आफ्नो भाग्यलाई अति खुसीमा राख्ने, मुस्कुराइरहने, दिलबाट सधैँ यही निस्किरहोस् बाबाको लागि कि बाबाले यति धेरै दिनुभएको छ। दिनले नै या बाँड्नले नै त्यो बढेर जान्छ। त्यसैले बाबाले पनि भन्नुभयो कि जमा पनि गर र त्यसलाई प्रयोग पनि गर। त्यसैले भोलि अब हामी सबैले भोलि यही होमवर्क गर्नेछौँ कि हामी यति खुस नसिब छौँ, हामी आफ्नो भाग्यमा हामीलाई खुसी छ, त्यसैले हामी सधैँ खुसी रहनेछौँ। ओम शान्ति। पाप का ब्राह्मण बच्चा बनना अर्थात खुश नसीब बनना, खुश किस्मत बनना। अपना खुश नसीब का टाइटल सदा याद रखना, क्योंकि बाप मिला अर्थात सर्व प्राप्तियों की भंडार मिला।